न्यू जेनेरेसन जब सडकमा आउँछ नि, यो त 13 वर्षदेखि 28 वर्षभित्रका पुस्ताहरू अहिले सडकमा आउने भनेका छन्। मेरो छोरी पुस्ता त्यहाँ जाँदैछ, मेरो छोरो पुस्ता पनि जाँदैछ भन्ने बित्तिकै अहिले के देखियो भने सामाजिक सञ्जालमा जुन प्रभाव र पहुँच भएको पुस्ता छ त्यसले धेरै कुरो बुझ्यो। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, यो तपाईँको करप्टेड लिडर्स किड्स चाइल्ड भनेर जुन खालको अहिले फोटो भिडियोहरू आएको छ, अझ धेरै कुरा आएकै छैन। म उहाँहरूलाई धेरै कुरा दिन सक्छु। मेरो इन्फर्मेसनमा यतिसम्म छ कि एउटा अचम्म के हुँदो रहेछ भने, अब यो अहिले हामी भन्दै थियौँ नि गुगल दर्ता हुन आएन। ए बाबा, अहिले हामी कुरा गरौँला, गुगल दर्ता हुन आओस् वा नआओस्, उसले हामीलाई फ्री एन्ड सर्भिस दिएको छ, फ्री एन्ड कस्ट सर्भिस दिएको छ। युट्युब दर्ता हुन आएन, त्यो ग्लोबल एप हो, आए राम्रो हो, आओस्। फेसबुक दर्ता हुन आएन। गलत इन्फर्मेसन नदिनु न सर। गुगलले, मेटाले, हैन, लिङ्क्डइनले सबैले नेपालमा दर्ता भएर ठुला करदाता कार्यालयमा कर तिरिरहेको छन्। दर्ता हुन आएको, तर सरकार उसलाई नियमन हैन नियन्त्रण गर्न चाहन्छ। सञ्चार मन्त्रालयमा दर्ता भनिरहेको छ के उसले। तपाईले ठुला करदाताको सञ्चार मन्त्रालयमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भनेको हो। सुन्नुस्, कम्पनी रजिस्ट्रार कार्यालयमा ट्याक्सेसनको प्रक्रियामा आउने कुरोमा भइसक्यो, उसलाई चाहिँ सूचीकरण चाहियो रे। र सूचीकरणमा जुन निर्देशिकाको आधारमा सूचीकरण गर्न खोजिएको छ, त्यो सूचीकरण गर्ने बिल चाहिँ संघीय संसदमा पेन्डिङ छ। तर जे कुरा बिलमा छ त्यही कुरा निर्देशिकामा छ भनेको। बिल चाहिँ तपाईँको विरोध भएर पास भएन, अनि निर्देशिका चाहिँ सरकारले पास गर्ने कारणले पास गर्यो। अनि त्यहाँ के भनेको छ, एल्गोरिदम सरकारको अनुसार चाहिँ तपाईँको विकास गर्नुपर्ने, सरकारले भनेको पोस्टलाई 24 घण्टाभित्र हटाउनु पर्ने, नेपालभित्र कन्ट्याक्ट पर्सन राख्नुपर्ने। ल यिनीहरू त ठिक छ, तर सरकारले लाई मन नपरेको चाहिँ जसरी टिकटकले 30 लाख 2.98 मिलियन भिडियोज हटायो त्यो 9 महिनाको पिरियडमा, त्यस्तै गरी अब उसको सरकारको विरोधका भिडियोहरू हटाइदिनु पर्ने, उसका चाहिँ नजिकका मान्छेहरूको चाहिँ सेक्स अथवा भनौँ स्क्यान्डलका भिडियोहरू हटाइदिनु पर्ने होला, करप्सनसँग रिलेटेड कुराहरू हटाइदिनु पर्ने होला निर्वाचनको मुखमा। त्यो त फ्रिडम अफ स्पिच भइहाल्यो नि सर। फ्रिडम अफ स्पिच अनि सरकार यसलाई नियमन गर्न खोज्या होइन क्या, नियन्त्रण गर्न खोजिरहेको छ। यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ क्या। दर्ता नभएको होइन है, दर्ता नभएको होइन, दर्ता छ, कर तिरिरहेछ, तर सरकार नियन्त्रण चाहन्छ। हो, सही कुरा गर्नु हो। सरकार सूचनाबाट डार्क राख्न चाहन्छ पब्लिकलाई, यो कुरा एक्ज्याक्टली म पनि एग्री गर्छु। जस्तो तपाईँ यसमा फेरि नि माओवादी, एमाले, काङ्ग्रेस सबैको एकमत छ, सबै भित्रभित्रै मिलेका छन्। हामी किसुनजी भन्छौँ, मदन भण्डारी भन्छौँ, उनीहरूले सम्पत्ति जोडेनन् नि त। उडजोगी फड्काप साला जता जला उतै खाला भोग्न भर्खरै पिर्न सुर्ता। राजनीति भनेको त्यो मान्छेले गर्नुपर्छ जो राज्य कोषमा डाका डाल्दैन, जसले जनताको सम्पत्ति उड्दैन, जसले करको दुरुपयोग गर्दैन। यहाँ कालो व्यापारी, म भन्दैछु बिचौलिया पनि खतरनाक छन् है। यहाँ कालो व्यापारी र बिचौलिया, यिनीहरूसँग करोड चन्दा लिने, अरबौँ लुट्न दिने र देश खोक्ला बनाउने यो अवस्था भएको छ। त्यसकारण यो सबै कुरो विकृति विसङ्गति विरुद्ध जेएनजी पुस्ता सडकमा आएको छ, यो आउनुपर्छ। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। आराम हुनुहुन्छ पुण्य सर? ल बधाई छ तपाईँहरूलाई। के त भन्नु न, देश नर्थ कोरिया भयो नि त, अब होइन? यस्तो यहाँनिर नर्थ कोरिया डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको भू राजनीतिक विशिष्टता अनुसारको शासन व्यवस्थालाई धजी उडाएर नर्थ कोरिया जस्तो बनाउने एउटा खालको व्यवस्थापन हो। कहाँ मैले त्यसो भनेर कम्युनिस्टहरूको शासन ल्याउने भने नि त नर्थ कोरियामा त तपाईँको पिपुल्स डेमोक्रेसी छ। त्यहाँ त्यो देशको अवस्था अनुसार माटो सुहाउँदो डेमोक्रेसी भन्छु। नर्थ कोरियामा डेमोक्रेसी छ, त्यो चाहिँ त्यो देशको लागि। तर सुन्नु न, नर्थ कोरियाका विशेषताहरू के छन्? शिक्षा स्वास्थ्य फ्री छ, त्यहाँ सरकार एकदम स्थापित छ, विदेशी षड्यन्त्र र प्रभुत्व छैन। तर हामी कहाँ चाहिँ नव उदारवादी पुँजीवादी प्रणाली लागू गर्ने, मुखले जनवाद र समाजवाद भन्ने, अनि त्यसपछि पिपुललाई चाहिँ तपाईँले भने जस्तो बन्द समाजभित्र उकुस पुकुस गराउने, फेसबुक लगायतका सामाजिक सञ्जालबाट समाजलाई डार्क राख्ने, अँध्यारो पाषाण युगमा जुरासिक पार्क युगमा फर्काउने, यो कुरो चाहिँ आपत्तिजनक भएको हो भन्ने तपाईँको कन्सर्न हो भने ठिकै छ। बन्द भयो त सामाजिक सञ्जाल, बन्द हुँदैन कुनै हालतमा भन्नुहुन्छ तपाईँहरू होइन? अहिले यस्तो बन्द कहाँ भयो र? बन्द कहिले भयो? बन्द भयो नि त नि। ल अब हामीले चलाउन पाएको छैनौँ, हामी नजान्ने मान्छे। त्यसमा दोहोरो मापदण्ड भयो नि त, डबल स्ट्यान्डर्ड भयो क्या। प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, सरकारी मुखिया, अगुवा,
प्रशासक, उच्च प्रशासक, नेता, सांसद, मन्त्रीहरूको निर्वाचन चलिरहेको छ। अनि VPN वा DNS प्रयोग गर्न नजान्ने वा त्यो प्रयोग गर्नबाट तर्सिने कानुन र विधि अनुशासन मान्नेहरूले चलाउन पाएको छैनन्। अब त्यही भएर म भन्छु यो विभेदकारी भयो। फेसबुक त खुलेछ, मैले अस्ति एउटा स्ट्याटस पनि लेखेँ होइन। अब फेसबुक किन खुलेछ भने सम्माननीय प्रधानमन्त्रीज्यूको यो PM KP ओली सेक्रेटेरिएटले हालेको भिडियो त फोटो त तपाईँले हेरिहाल्नुभयो। भनेपछि अब महेश बस्नेतजीको पनि चलेको छ, प्रेस चौतारीको अध्यक्ष गणेश पाण्डेजीको पनि चलेको छ, सबै नेताको चलेको छ, कर्पोरेट मिडियाको चलेको छ। अब नचल्या कसको भने तपाईँ हाम्रो सर्वसाधारण मान्छेहरूको। भनेपछि यो चाहिँ के गराएर छ भने नि युवराज सर, सरकारले पब्लिकलाई, नेपाली आम नागरिकलाई चाहिँ बन्द गर भन्ने फरमान जारी गराएर छ। हामी बन्द गर्छौँ भन्ने निर्णय चाहिँ गराएर छ। कुरो त्यो रहेछ। अनि यिनीहरूको मात्रै देश हो त? त्यस्तै देखियो, ठुलालाई चाहिँ सानालाई ऐन देखियो। तपाईँ पनि आक्रोशित हुँदै हुनुहुन्थ्यो होइन सामाजिक सञ्जालतिर? म त एकदम आक्रोशित छु। मैले हेरिरहेको थिएँ तपाईँ होइन, गोकुल बास्कोटाजीले नि आक्रोश व्यक्त गर्नुभएको छ सामाजिक सञ्जाल बन्द भएको। तिनीसँग त नैतिकता रहँदैन, तिनी नै हुन् यसको सबभन्दा पहिला सूत्रधार त होइन। उहाँले यस्तो हो क्या, के रहेछ भने नि प्रचण्डले धुरन्धर विरोध गर्यो भने सामाजिक सञ्जालको, जबकि टिकटक बन्द गर्ने तिनै प्रचण्ड हुन्। त्यही टिकटक बन्द गरे पछाडि उनले जारी गरेको सामाजिक सञ्जाल नियमन निर्देशिकाको आधारमा अहिले केपी शर्मा ओलीको सरकारले बन्द गरेको छ। हो, सामाजिक सञ्जाल नियमन निर्देशिका जुन आएको थियो रेखा शर्मा सञ्चार मन्त्री हुँदा हो, त्यसैको जारी रूप हो अहिले। अब तपाईँले एउटा गजब कुरा गर्नु, आफै जारी गर्ने अनि अहिले आफूले चाहिँ के भन्छ फेरि आफू चाहिँ बडो के लोकतन्त्रवादी जस्तो अलि सुहाउँदैन। सामाजिक विकृति यो देशको होइन धमिराहरू भनेकै कम्युनिस्टहरू रहेछन् के। कम्युनिस्टको हातमा देश भयो भने सकिने रहेछ। होइन, त्यसो भनेर पनि हुँदैन। काङ्ग्रेस चाहिँ कहाँ गतिमा देख्नु भएको छ तपाईँले? काङ्ग्रेस पनि छैन, यो त काङ्ग्रेस पनि त कम्युनिस्टै हो नि। यो काङ्ग्रेस भाइ कम्युनिस्ट हो नि। यस्तो हो कि काङ्ग्रेस भएन, कम्युनिस्ट भएनन्। त्यो भएपछिको समस्या देखा परेको हो। कम्युनिस्ट हुनु पर्थ्यो सोसियलिस्ट डेमोक्रेटिक, काङ्ग्रेस हुनु पर्थ्यो डेमोक्रेटिक। ऊ हुन सकेन। काङ्ग्रेसले पनि सोसियलिजमै भन्छ नि भने सर, के फरक हो क्या? त्यो त यो दोकान मात्रै फरक हो सर, यी सबै एउटै हुन् हेर्नुहोस्। तर बीपीले चाहिँ कम्युनिस्टसँग कहिले पनि तपाईँको सहकार्य नगर्नु भनेको ठिकै रहेछ कि। अब बीपी चाहिँ यो त देउबा त भाइ कम्युनिस्ट भएर हो। यस्तो हो, बीपीले पनि तत्कालीन अवस्थामा त्यो अनावश्यक एक्जाजरेसन गरेर यो भन्नुभयो। बीपीको पनि त डबल स्ट्यान्डर्ड थियो नि त। पुष्पलालसँग त उहाँ सहकार्य नै गरेर बस्नु भएको थियो। फेरि यो मामिलामा त बीपी पनि सहकार्य कहाँ गर्नु, किन नगर्नु? कहाँ त्यतिका सारनाथमा हुँदाखेरि बीपी र पुष्पलालको बिचमा भव्य वार्ता भयो। नेपालमा जनआन्दोलन छेड्ने विषयमा सहकार्य गर्ने कुरो हुँदै थियो। पुष्पलाल 35 सालमा बित्नुभयो। हो, त्यो अस्तु ल्याउन नदिँदा बीपीले विद्रोह गर्नुभएको छ त्यतिखेर पञ्चायती शासक भन्ने मात्रै हो। सारनाथमै बस्दाखेरि बीपी चाहिँ भारतीयहरूको सुरक्षाको निगरानीमा बस्दै रहे। पुष्पलाल चाहिँ खाने पैसा पनि हुँदैन थियो भन्नुभएको छ भेट्ने मान्छेले। एक्ज्याक्टली। अनि उनलाई भारतीय सरकारको चाहिँ सुरक्षा थियो बीपीलाई, तर पुष्पलाललाई थिएन रे। उनी गल्ली गल्ली पुष्पलाल त सच्चा कम्युनिस्ट हो रे। पुष्पलालको जस्तो कम्युनिजम त्यो खालको जीवनशैली त कसैको रहँदै रहेन। त्यसको अब अलिकति हामी विषय केन्द्रित हौँ न। अब जस्तो तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो गरौँ। मैले 2-4वटा स्ट्याटस पनि पेरेँ, ध्यान आकर्षण पनि भएको छ। मैले के भने हुँ भने नि युवराज सर, तपाईँ फेसबुक बन्द गरेँ भन्नुहुन्छ, तर तपाईँले बन्द यदि सच्चा रूपमा तपाईँको फेसबुक बन्द गर्ने नैतिक र कानुनी हिम्मत र दम छ भने तपाईँले दुईवटा काम गर्नुहोस्। एउटा, या त अनइन्स्टल गर्नु पऱ्यो आफ्नो एपलाई आफ्नो मोबाइलको डाटाबाटै। अर्को चाहिँ अनइन्स्टल गर्नुहुन्न भने पनि डिएक्टिभ गर्नुहोस् आफ्नो फेसबुक पेज वा फेसबुक सञ्जाललाई। अब उहाँहरूले डिएक्टिभ वा अनइन्स्टलको त कुरै गर्नुहोस् वा नगर्नुहोस्, उहाँहरूले पुरै तपाईँको फेसबुक चलाइरहनु भएको छ दनादन। अनि हामीलाई भन्नुहुन्छ फेसबुक बन्द गर। अनि अचम्मको कुरा के भने मेटाले कर तिरेन भन्नुहुन्छ। अब मेटाले त कर तिरिरहेको रहेछ यो वा त्यो रूपमा, हामीसँग डेटा नै छ होइन। तपाईँको यसरी डबल स्ट्यान्डर्ड गर्दा पब्लिकले के भन्छन् भन्ने कुरोमा किञ्चित शरम त हुनु पऱ्यो नि त। जस्तो तपाईँको यहाँ मसँग यो द राइजिङ नेपालमा प्रकाशित भएको न्युजको उनै छ होइन। उसले बकैदा ट्याक्स पे गरिरहेको रहेछ। यो तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई पठाइदिन पनि सक्छु होइन। मेटाले तिरिरहेछ। अब तपाईँले एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने, अघि तपाईँले भन्नुभयो नि
यो सामाजिक सञ्जाल भनेको कुरो चाहिँ कस्तो रहेछ भने आफ्नो अनुकूलतामा रुवाबासी गर्ने कुरा पनि रहेछ। प्रधानमन्त्रीको चेयरमा हुँदाखेरि पुष्पकमल दाहाल प्रचण्डले बहादुरीपूर्वक भन्नुभयो टिकटकले सामाजिक विकृति ल्यायो, यसले समाजमा भाँडभैलो विग्रह गर्ने हो, नेपालमा यो बन्द हुन्छ, बन्द पनि गर्नुभयो। तर मान्छेले डिएनएस भिपिएन प्रयोग गरेर प्रतिकार गरे, चलाए, मैले पनि चलाएँ। पछि केपी शर्मा ओलीज्यूले म प्रेस स्वतन्त्रताको सम्मान गर्छु भन्दै खोल्नुभयो। अहिले पुष्पकमल दाहाल यो गर्दै हुनुहुन्छ। ओहो, सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेर सरकारले तानाशाही रवैया देखायो। आफूले चाहिँ के देखाएको नि? प्रजातान्त्रिक रवैया हो त्यतिखेर देखाएको पुष्पकमल दाहाल प्रचण्डजी। तपाईँले टिकटक बन्द गरेको कुरा चाहिँ प्रजातान्त्रिक। अर्को देउबा भन्ने पनि के भन्दैछन् भने फेरि बन्द भएकै छैन नि, बन्द गर भनेको छैन, दर्ता पो गर्नु भने बन्द भएको छैन भन्दैछन् होइन। यो तीनटा नेताहरूको होइन टाउको फरक फरक भए पनि घाँटी एउटै रहेछ भन्ने कुरा चाहिँ बुझियो क्या सर। अब प्रष्ट यो तपाईँको युवा पुस्ताहरूले चाहिँ क्लियरली बुझ्यो क्या। र अर्को कुरा, तपाईँले भोट त हाल्नुभयो, अब मेरो सम्माननीय प्रधानमन्त्री इन्क्लुसिभ डेमोक्रेसी होइन, अनि के डेमोक्रेसीको बारेमा धेरै बहस गर्नुहुन्छ। म त्यति धेरै प्रधानमन्त्री जति पढे लेखेको मान्छे त होइन हेर्नुहोस् होइन, तर अलिअलि डेमोक्रेसीको बारेमा चाहिँ थाहा छ क्या। जस्तो मैले भोट हालेर मेरो सांसद पठाएको हुन्छु, मेरो क्षेत्रको सांसद दुर्लभ थापाले मेरो भोट पाए होला, तर अब उनको प्रतिद्वन्दी अरू भएको हुनाले जसले हारे उनले पाए। तर जितेको मान्छेले पनि त जुन निर्देशिका जारी गरे त्यो निर्देशिकालाई ऐन बनाएर भोट हाले त। मेरो प्रतिनिधित्व त्यो निर्देशिकामा छ त? छ त। सही हो, सही हो, सही हो। त्यो कुरा डिस्कोर्समा पार्लियामेन्टमा गयो त। निर्देशिका केमा भन्दाखेरि विद्युतीय कारोबार ऐनको एउटा दफामा टेकेर निर्देशिका जारी गर्ने र त्यो निर्देशिकाको आधारमा सामाजिक सञ्जाल नियमन गर्ने। जबकि त्यति बेला सामाजिक सञ्जाल नेपालमा यसरी हामी अभ्यस्त भइसकेका थिएनौँ। अनि त्यो अर्को ऐनलाई चाहिँ देखाएर नयाँ हतियार बनाउने, यो त हुकुमी शासन भएन र सर। हो, निर्देशिकाको हतियार देखाएर एक्स्ट्रा कन्स्टिट्युसनल प्रोभिजनमा अन्तर्गत मुलुकलाई अन्धकार युगमा लाने। जुन एक्स्ट्रा कन्स्टिट्युसनल प्रोभिजन मैले किन भनेको भने स्पिच, फ्रिडम अफ स्पिचलाई इन्स्योर गरेको छ हाम्रो कन्स्टिट्युसनले। र निर्वाध रूपमा सामाजिक सञ्जाल चल्न दिने आधार त्यही हो, त्यही टेके हुन्छ तपाईँले। त्यो मात्रै हो र तपाईँको सूचना प्रकाशन र प्रसारण गर्दाखेरि कुनै पनि विद्युतीय छापा कुनै पनि माध्यमलाई बन्द गराउन पाइँदैन भनेको छ। अब यहाँ त के भयो भने अहिले मोबाइल यो फेसबुक बन्द गरेको इन्टरनेट सेवा प्रदायक कम्पनीले, भरे इन्टरनेट कम्पनीले बन्द गरे पनि डिएनएस र भिपिएन लगाएर चलाए। अब भएन, अब गर्ने के, इन्टरनेटै बन्द गराइदियो। त्यसो भए इन्टरनेट बन्द गरे पनि विकल्प खोजिहाल्छ नि। यहाँ विकल्प त संसारमा विकल्पविहीन केही पनि रहेन सर। युवाहरूले सधैँभरि अब इन्टरनेटको विकल्प, फेसबुकको विकल्प होइन, भिपिएनको विकल्प मात्रै खोज्छन् त। अब यिनीहरूको विकल्प चाहिँ युवाहरूले खोज्छन्, यिनीहरूको पनि खोज्छन्। अब म आउँदैछु, भोलि इन्टरनेटको विकल्प पनि मोबाइल, अब यो मोबाइलै शाही शासनमा जस्तो मोबाइल इन्टरनेट कनेक्सनै बन्द गरिदिउँ भन्लान्। अब अहिले जेनजी पुस्ताको, नेपो बेबी पुस्ताको जुन खालको रिभोल्ट छ, जुन रेभोल्युसन छ, त्यसले त एउटा जबरजस्त समुद्रमा छाल ल्याएको छ। बिहानै एकछिन म टिकटक लाइभमा थिएँ, 90% जेनेरेसन, युवा जेनेरेसनले त्यहाँ लेखिरहेको छन्, दाइ आउनु पऱ्यो, यो नेपो बेबीमा आउनु पऱ्यो, जेनजी पुस्ताको मोमेन्टमा आउनु पऱ्यो, दाइ कतिखेर आउने कि नआउने यो मात्रै छ भन्ने बित्तिकै हामीले अहिले के देख्यौँ भने अब जस्तो त्यो नेपो बेबी ट्रेन्ड जुन चलेको छ त्यो अभियानको नाम त होइन, अब केही मिडियाले त्यसलाई नेपो बेबी अभियान भनेका छन् होइन। वास्तवमा जेनजी पुस्ताले सुरु गरेको त्यो अभियान हो होइन। कसैले यसलाई इनफ इज इनफको पार्ट 2 पनि भनेका छन्, कसैले इनफ अलरेडी भनेका छन् होइन। तर जे भए पनि एउटा आन्दोलनको लागि उनीहरूले एउटा बहस छेडेका छन् क्या। इन्डोनेसियामा पनि सङ्घीय संसदमा सांसदहरूको तलब बढाउँदाखेरि जुन किसिमले उनीहरूले डान्स गरे नि, त्यसको विरोधमा त्यहाँका यो जेनजी पुस्ताहरूले यस्तै खालको अभियान चलाएछन् कि हाम्रो ट्याक्सको पैसाले उनीहरू कसरी फ्लेक्स गरिरहेका छन् भनेको, सो अफ गरिरहेका छन् भन्ने कुरा देखाएको। अनि हाम्रो पनि यहाँ सर्च गरेछन् त्यो पुस्ताले, हेर्नुहोस् होइन, सधैँ यिनका मात्रै मथिङ्गलले त देश चल्दैन नि त। तर जेनजी पुस्ताले चाहिँ सर्च गरेछन्, गर्दाखेरि त यहाँका नेताका छोराहरू, प्रधानमन्त्रीका चाहिँ नाति नातिनाहरू त विदेश भ्रमणमा जाने, हनिमुन मनाउन अर्को देश जाने। हामी घन्टा हान्न पसिना बगाउनको लागि विदेश जान्छन्, उनीहरू हनिमुन मनाउनको लागि जान्छन्। गुच्चीको प्राडाको ब्याग बोक्छन्, पाटेक फिलिप र रोलेक्स लगाउँछन्, फरारीमा सयर गर्छन् होइन। अनि त्यो सब देखिसके पछाडि नेपालमै उनीहरू करोडौँको ल्यान्ड रोभर, ल्यान्ड क्रुजर के हो त्यस्तोमा चढ्ने भइसके पछाडि उनीहरूले अब यो इनफ इज इनफ, लेट्स फाइट फर करप्सन भनेर चाहिँ भोलि 8 तारिकको दिन 11 बजे माइतीघर मण्डलामा एउटा अभियान सुरु गरेका छन्। अब सम्भवतः शान्तिपूर्ण होस्,
होइन, तपाईँको काहीँ अङ्गभङ्ग कोही नहुन्। तर जसरी बङ्गलादेशमा मोमेन्ट आयो, जसरी श्रीलङ्कामा आयो, जसरी इन्डोनेसियामा आयो, फिलिपिन्समा आयो, यसले अर्को तरङ्ग नेपालमा ल्याउँदैछ भन्दैछ कि सर? अब यो जेनजी पुस्ताकै मोमेन्टको बारेमा तपाईँले अब व्यक्तिगत रूपमा जे भने पनि हाम्रो आदरणीय पूर्व मन्त्री गोकुल बास्कोटाजीले स्टाटस लेख्नु भएको छ। मैले व्यक्तिगत रूपमा भने होइन, उहाँहरूको भावना बोले। भावना ठिक छ। हामी वाइजी पुस्ता हौँ होइन, के अरे जेन वाइ पुस्ता हौँ हामी चाहिँ अलि अगाडि जन्म्यौँ होइन, तर अलि पछाडि जन्मे पनि उहाँहरू चाहिँ यो ठुलो ठुलो हेरेर बस्दो रहेछन् क्या। अब इन्टरनेटको विकल्प होइन, फेसबुकको विकल्प मात्रै होइन, नेताको विकल्प पनि खोज्दो रहेछन्। म तपाईँलाई भन्दैछु, यो गोकुल बास्कोटाजीले केही घन्टा अगाडि लेख्नु भएको छ, जेनजी र अल्फा पुस्ता आइसक्यो तर यहाँ बेबी बुमर पुस्ताले थर्काउँदैछ। हाहु होइन, क्षितिज पारीसम्म निहालेर ऊ आयो भने कसैले रोक्न सक्दैन। मौसम त 2 महिनामा हल्का रङ फेर्छ। राजनीतिमा छेपारेर चमेरे प्रवृत्ति छ, किन गुनासो? हरेक दर्शकले यो चटक भोग्दैछ आएको छ, देख्दै आएको छ भन्नुभएको छ। अब यसमा मेरो पनि ऐक्यबद्धता छ। गोकुल बास्कोटाजी पनि अलिकति परसम्म हेर्न सक्ने व्यक्तित्व हो। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ, फिलिपिन्समा पनि जोसेफ स्टार्डा विरुद्ध त्यतिखेर सम्भवतः सामाजिक सञ्जाल यति चर्को छ आएको थिएन, भर्खर युट्युब सुरु भएको थियो, चर्कोसँग बस छेडिएको हो। त्यहाँ पनि फेसबुक त आइसकेको थियो जोसेफ स्टार्डाको करप्सन विरुद्ध भन्नाले। संसारमा अहिले जस्तो ज्यास्मिन रेभोल्युसन भयो होइन, कतिपय त्यसमा वेस्टर्न पेनिट्रेसन छ। अब अरब स्प्रिङका कुराहरूदेखि तपाईँले बङ्गलादेश भन्नुभयो, श्रीलङ्कामा भन्नुभयो, त्यो कति जायज नाजायज छोडिदिनुहोस्, तर न्यू जेनेरेसन जब सडकमा आउँछ नि, यो त 13 वर्षदेखि 28 वर्षभित्रका पुस्ताहरू अहिले सडकमा आउने भनेका छन्। मेरो छोरी पुस्ता त्यहाँ जाँदैछ, मेरो छोरो पुस्ता पनि जाँदैछ भन्ने बित्तिकै अहिले के देखियो भने सामाजिक सञ्जालमा जुन प्रभाव र पहुँच भएको पुस्ता छ त्यसले धेरै कुरो बुझ्यो। जस्तो तपाईँलाई एउटा कुरो भन्छु, यो तपाईँको करप्टेड लिडर्स किड्स चाइल्ड भनेर जुन खालको अहिले फोटो भिडियोहरू आएको छ, अझ धेरै कुरा आएकै छैन। म उहाँहरूलाई धेरै कुरा दिन सक्छु। मेरो इन्फर्मेसनमा यतिसम्म छ कि एउटा अचम्म के हुँदो रहेछ भने, अब यो अहिले हामी भन्दै थियौँ नि गुगल दर्ता हुन आएन। ए बाबा, अहिले हामी कुरा गरौँला, गुगल दर्ता हुन आओस् वा नआओस्, उसले हामीलाई फ्री एन्ड सर्भिस दिएको छ, फ्री एन्ड कस्ट सर्भिस दिएको छ। युट्युब दर्ता हुन आएन, त्यो ग्लोबल एप हो, आए राम्रो हो, आओस्। फेसबुक दर्ता हुन आएन। गलत इन्फर्मेसन नदिनु न सर। गुगलले, मेटाले होइन, लिङ्क्डइनले सबैले नेपालमा दर्ता भएर ठुला करदाता कार्यालयमा कर तिरिरहेको छन्। दर्ता हुन आएको, तर सरकार उसलाई नियमन होइन नियन्त्रण गर्न चाहन्छ। सञ्चार मन्त्रालयमा दर्ता भनिरहेछ के उसले, तपाईँले ठुला करदाताको रूपमा सञ्चार मन्त्रालयमा कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता हो। सुन्नुहोस्, कम्पनी रजिस्ट्रार कार्यालयमा ट्याक्सेसनको प्रक्रियामा आउने कुरोमा भइसक्यो, उसलाई चाहिँ सूचीकरण चाहियो अरे। र सूचीकरणमा जुन निर्देशिकाको आधारमा सूचीकरण गर्न खोजिएको छ, त्यो सूचीकरण गर्ने बिल चाहिँ सङ्घीय संसदमा पेन्डिङ छ। तर जे कुरा बिलमा छ त्यही कुरा निर्देशिकामा छ भनेको। बिल चाहिँ तपाईँको विरोध भएर पास भएन, अनि निर्देशिका चाहिँ सरकारले पास गर्ने कारणले पास गर्यो। अनि त्यहाँ के भनेको छ, एल्गोरिदम सरकारको अनुसार चाहिँ तपाईँको विकास गर्नुपर्ने, सरकारले भनेको पोस्टलाई 24 घन्टाभित्र हटाउनु पर्ने, नेपालभित्र कन्ट्याक्ट पर्सन राख्नुपर्ने। ल यिनीहरू त ठिक छ, तर सरकारले मन नपरेको चाहिँ जसरी टिकटकले 30 लाख 2.98 मिलियन भिडियोज हटायो त्यो 9 महिनाको पिरियडमा, त्यस्तै गरी अब उसको सरकारको विरोधका भिडियोहरू हटाइदिनु पर्ने, उसका चाहिँ नजिकका मान्छेहरूको चाहिँ सेक्स अथवा भनौँ स्क्यान्डलका भिडियोहरू हटाइदिनु पर्ने होला, करप्सनसँग रिलेटेड कुराहरू हटाइदिनु पर्ने होला निर्वाचनको मुखमा। त्यो त फ्रिडम अफ स्पिच भइहाल्यो नि सर। फ्रिडम अफ स्पिच। अनि सरकार यसलाई नियमन गर्न खोज्या होइन क्या, नियन्त्रण गर्न खोजिरहेको छ। यो कुरा चाहिँ तपाईँले भन्नुपर्छ क्या, दर्ता नभएको होइन है, दर्ता नभएको होइन, दर्ता छ, कर तिरिरहेछ, तर सरकार नियन्त्रण चाहन्छ। हो, सही कुरा गर्नु हो। सरकार सूचनाबाट डार्क राख्न चाहन्छ पब्लिकलाई, यो कुरा एक्ज्याक्टली म पनि एग्री गर्छु। जस्तो तपाईँ यसमा फेरि नि माओवादी, एमाले, काङ्ग्रेस सबैको एकमत छ, सबै भित्रभित्रै मिलेका छ। यो रासपाको नि एकमत रहेछ भने यो रासपा त बोल्दो रहेछ, त्यसले बोल्नु पर्दैन, उहाँ मेटालाई फोन गर्छ अरे, तिमीले के आधारमा निर्देशिका जारी गर्यौ? त्यति बेला त सरकारमा यो पनि थियो होला, तिमीले के आधारमा निर्देशिका जारी गर्यौ? यसले त जनताको फ्रिडम अफ स्पिच हनन भयो। जुन कुरा अहिले बोलिरहेछ नि बाहिर, त्यो कुरा त्यति बेला नै बोल्नु पर्थ्यो, र अहिले पनि मेटालाई भन्ने होइन, तिम्रो नेतालाई भन्ने हो नि त वास्तवमा। सही कुरा गर्नु हो। र तपाईँलाई म अर्को इन्ट्रेस्टिङ कुरा के गर्छु भने, यो त के रहेछ भने नयाँ जेनेरेसन र
नयाँ आउने शक्तिहरूको राजनीतिक जग भनेकै उनीहरूको सोसियल मिडिया हो, सङ्गठन होइन। चाहे रवि लामिछाने, हर्क, बालेन सबैको त्यो जग भत्काउन पनि सोसियल मिडिया कोल्याप्स गर्नुपर्छ भन्ने कुरो भयो। चाहे गगन थापा, शेरबहादुर देउवा, चाहे हाम्रो पार्टी सबै प्रमुख नेताहरूको मिलोमत्तो भएको र उनीहरूको बुझाइ त्यो रहेको घटिया घातक बुझाइ रहेको देखियो। र इन्ट्रेस्टिङ कुरो म अघि तपाईँलाई गर्दै थिएँ, यो करप्ट पोलिटिसियन्स बेबी अथवा किड्स भन्ने कुरा आछ नि, यो चाहिँ अनिवार्य रूपमा चलाउनु पर्ने एउटा मोमेन्ट हो भन्छु म। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने, मैले उहाँहरूलाई दुईजना मित्रहरू हामी आयोजक भन्नुहुन्थ्यो, मैले दुईवटा सुझाव दिएँ। एउटा तपाईँहरूले सेप्टेम्बर 8 भन्नुभयो, तपाईँहरू नेपालमा बसेर मोमेन्ट सञ्चालन गर्नुहुन्छ, नेपाली क्यालेन्डर अपडेट गर्नु, भदौ 23 पनि थप्नु भनेपछि ए हुन्छ हामी गर्छौँ भने एउटा कुरो। किनभने त्यो गरेपछि चाहिँ एनजिओले स्पोन्सर गरेको वा विदेशी हावा लागेको, विदेशमा बस्नेहरूले धेरै मोमेन्ट सञ्चालन गरेको भन्ने इम्प्रेसन नजाओस् भनेर सेप्टेम्बर 8 भन्दा अगाडि भदौ 23 अर्थात् सेप्टेम्बर 8 लेख्नुहोस्। दोस्रो कुरो, तपाईँहरू भ्रष्ट पोलिटिसियन मात्रै नहेर्नुहोस्, भ्रष्ट ब्युरोक्राट्स र टेक्नोक्राट पनि हेर्नुहोस्। तिनका सन्तान, ती ब्युरोक्राट्स र टेक्नोक्राट पनि हिजो लोकसेवा लड्नु अगाडि एकदम गरिब थिए, एकदमै बाँदर लड्ने भिरबाट आएका थिए। अहिले तिनको नेताभन्दा कम सम्पत्ति छैन, अझ बढी होला। अनि एउटा मैले उहाँहरूलाई उदाहरण दिएँ, बिहान एउटा फोन भयो कि एकजना मन्त्रीजी पछि बडो बदनाम पनि हुनुभयो, राजनीतिकबाट दरकिनार हुनुभयो, उहाँले आफन्तसँग गुनासो गर्नुभएछ। उहाँले कसरी पैसा घुस खान थाल्नु भएछ भने उहाँको छोरा साधारण स्कुलमा पढ्ने रहेछ, साधारण स्कुलमा पढ्ने। अनि स्कुलका केटाकेटीहरूले तेरो बुवा त मन्त्री भइसक्यो मान्छे त यस्तो सरकारी स्कुलमा पढ्ने हो, बोर्डिङ स्कुलमा पो पढ्नुपर्छ त। यहाँ खरदारको छोरा, मुखियाको छोराहरूले गरिसके पढिसके भनेपछि उसले बुवालाई आएर भन्यो, बाबा हजुर यत्रो मन्त्री होइसिन्छ, अब त साई भाषा पनि आयो नि, मलाई त लाज लाग्यो सरकारी स्कुलमा पढ्न भन्नासाथ छोरोको भावना त बुझ्नु पऱ्यो। अनि बुवाले लगेर महँगो स्कुलमा भर्ना गरे। अनि महँगो स्कुलमा उसले के देख्यो, त्यहाँ त अब यसो आफ्नो बाउ मन्त्री छ है, ऊ पनि झन्डा हालेर गाडीमा हिँड्छ, तर यसो हेरेको त आफ्नो प्राइभेट गाडी छैन, भोलि रिटायर भएर आएपछि त गाडी छैन। अनि त्यो खरदार सुब्बा भन्सारका ती ठुल्ठुला खरदार सुब्बा भनौँ न, सानै पोस्टका भए पनि तिनको तुजुकहरू ठुलो आलिसान बङ्गला देख्यो। अनि उसले भनेछ क्या आफ्नो बुवालाई, बुवा उनीहरूको त तपाईँ हजुर त सचिवभन्दा ठुलो, ती खरदार मुखिया सुब्बाहरूको त्यत्रा छन् बङ्गलाहरू घरहरू छ, हाम्रो चाहिँ खोइ भन्यो। यो रियल कुरो गर्दैछु। अनि छोराको इच्छाको लागि उनी बलिदान भए, सम्झौता गर्दै गएर छोरालाई गाडी जोड्नु पऱ्यो, अनि छोरीलाई एकदमै रमाइलो बनाइदिनु पऱ्यो, इन्भाइरोमेन्ट विवाह राम्रोसँग गराउनु पऱ्यो, जग्गा जोड्नु पऱ्यो, ब्याङ्क ब्यालेन्स सुरक्षित गर्नु पऱ्यो, रिसोर्टमा विवाह गर्नु पऱ्यो, हनीमुन विदेशमा पठाउनु पऱ्यो होइन, विदेशमा पढ्न जानु पऱ्यो, अक्सफोर्ड जानु पर्ला, हार्वर्ड जानु पर्ला। तपाईँको इन्डियामा एउटा पछि सिआइबी लाग्यो, सिबिआई लाग्यो, यो मुलायम सिंह यादवको क्याबिनेटको एउटा मन्त्रीले उत्तर प्रदेशको इतिहासमा त्यति ठुलो विवाह त्यहाँको व्यापारीले पनि गरेका छैन। 3,500 जन्ती र तपाईँको 17 करोड रुपियाँ खर्च गर्यो उसले विवाहमा मात्रै, भनेपछि अरू अदृश्य खर्च कति हो कति। यहाँ तपाईँलाई के भन्छु भने विवाहको अर्थतन्त्र हेर्नुहोस्। अस्ति भर्खर हाम्रो युवा नेताको छोरीको विवाह हो, म पनि निम्तारु थिएँ। म किन त्यहाँ जान्छु भन्दै गइनँ, मेरा साथीहरू भन्दै हुनुहुन्थ्यो कति खर्च भयो होला भने 5 भयो भन्थे। के 5 लाख कि के जनवादी गरे कि क्या हो अहिलेको युगमा भने, कहाँ हुनु सर 5 करोड भने कि 5 करोड विवाहमा 5 करोड खर्च, पास्नीमा कति हो, भोज भातेरमा कति हो। अब तपाईँलाई एउटा उदाहरण दिन्छु, एकजना गृहमन्त्री भइसकेको महानुभावको छोरो विदेश जान्छ, विदेशमा गएर पेट्रोल पम्प खोल्छ, छोरीले कालेसँग बिहा गर्छ, दुर्भाग्यले सताए कालो धन रहेछ, त्यो कालो धन त नष्ट हुनु नै छ, कालेले कालो धन खाइदियो धेरै, कालेले अब पछि छोडिदियो, हेर्नुहोस् है। अनि छोरोको पेट्रोल पम्प कब्जा भयो, पर्सनल हुन्छ नभनौ, यो व्यक्तिको नाम म भन्दिनँ, उहाँलाई चिन्छु होइन तपाईँ चिन्नुहुन्छ कि, व्यक्तिको नाम नभनौँ, त्यो पेट्रोल पम्प पनि खाइदियो कसैले। अनि एउटा अर्को उदाहरण दिन्छु म, यहाँ माओवादीले कसिनो कब्जा गर्यो धेरै ठाउँमा, ठुलो पैसा बोराका बोरा धोक्राका धोक्रा उठाए। अनि एकजना पछि मन्त्री नै भइसकेको एकजना महानुभाव गोवामा गएर लगानी गर्नुभयो, सुरक्षित छ भनेर। लस भेगासमा त गर्न सक्नुहुन्न, गोवामा गएर गर्नुभयो। भएछ के भने कागजपत्र बनाउनेले चाहिँ त्यो अङ्ग्रेजीमा लेख्यो ड्राफ्ट,
उहाँको पनि नाम लेख्दै आएछ। उसले के भनेर झुक्क्याएछ भने अङ्ग्रेजी नआउने मन्त्री हुनुहुन्थ्यो उहाँ, हजुरकै स्वामित्व हो भनेर यी हाइलाइट गराएछ भनेर मार्करले यसो हाइलाइट पनि गरेछ। भरे त के भने साक्षी चाहिँ बस्याएछ के नेपालको मन्त्री, नेपालीहरू पनि त्यहाँ जुवा खेल्न आउँछन् भनेर साक्षीमा नाम राखिदिएछ। त्यो करोडौँ रुपियाँ तपाईँको लगभग 25 करोडको जुवा घरमा लगानी एकै रातमा भुस भयो। अर्को उदाहरण दिन्छु म तराई मुलको एकजना मन्त्रीको। काठमाडौँमा पैसा सुरक्षित भएन अनि उहाँको घर चाहिँ अलि भव्य नै रहेछ तराईमा। अनि उहाँले चाहिँ के गर्नुभएछ भने त्यो पलङभित्र बक्स पलङ हुन्छ नि, बक्स पलङभित्र 3 बोरा पैसा राख्नु भएछ। 3 बोरा पैसा राख्नुभयो। अब चोरले पो थाहा पाएन, धमिरासँग त केही लाग्दैन, धमिरोले भुसुक्कै पारिदिएछ। हेर्नुहोस् है, यहाँनिर म के भन्छु भने यो करप्ट के अरे करप्ट पोलिटिसियन्स बेबी भनेर जसरी किड्स भनेर जसरी नङ्ग्याउनु भएको छ, करप्ट ब्युरोक्राट्स किड्सको पनि विवरण चाहियो। हामीलाई करप्ट टेक्नोक्राट तपाईँलाई एउटा कल्पनै गर्न सक्नुहुन्न। भर्खरै रिटायर हुनुभएका एकजना डिजी, उहाँको चाहिँ 8वटा देशमा लगानी छ अरे। 8वटा देशमा करिब 6 अर्ब रुपियाँ उहाँको लगानी रहेछ। एकजना बहुत ठुला सेलिब्रेटी एमडी, एकदम ठुलो सेलिब्रेटी, भविष्यमा हाई गरेको व्यक्तिको 6 अर्बभन्दा बढी त देशभित्रै यो वा त्यो रूपमा लगानी छ, विदेशमा पनि छ भन्ने बुझिन्छ। अब तपाईँलाई म उदाहरण दिन्छु। फेरारी, BMW चढ्नु, गुच्चीको सामान प्रयोग गर्नु, एडिडासको सामान प्रयोग गर्नु, आइफोन, एडिडास त गरिबको भयो, गरिब भयो, आइफोनवाला संस्कृतिमा रमाउनु, ठुलो पार्टी भोज गर्दै छोड्नुहोस्। आइफोन त अहिले जसले नि बोक्ने भयो सर उनीहरुलाई। हाइड्रोमा कारोबार लगानी, विमानस्थल ठेकदारीमा साझेदारी, यतिसम्म कि तपाईँको 2 नम्बरी धन्दामा साझेदारी। पावर ब्रोकर हुन त बिचरा एकजना ठुलै गृहमन्त्री भइसकेका व्यक्तिको बिग्रिएको छोराले सारा बिजनेस चौपट गरेर भएको घर पनि लिलामी भएछ एउटा गृहमन्त्री भइसकेका महानुभावको। उहाँ बिचरा यो डेरामा पुग्नुभयो भन्ने पनि सुनियो। कालो धन कहाँ टिक्छ र? अनि यहाँ विभिन्न डिपार्टमेन्टल स्टोरहरूमा लगानी। हुन त लुटको धन फुपूको श्राद्ध रहेछ, अर्को पुस्तालाई जाँदो रहेछ भन्नाले म के भन्छु भने ती बेबीहरू, ती करप्ट पोलिटिसियन, ब्युरोक्राट्स वा टेक्नोक्राटका सन्तानले चाहेको भए आफ्नो बुवालाई सपार्न सक्थे। अब राम्रा पुस्ता पनि त छन्, जस्तो मनमोहन अधिकारीजीको छोरा हेर्नु त, स्वाभिमानको आँटो रोटी खाएर राम्रै सब बस्नु भएको छ त। प्रोफेसर हुनुहुन्छ डाक्टर प्रकाश अधिकारी, होइन, भूगर्भविद हुनुहुन्छ उहाँ। तपाईँको राम्रा सन्तति चाहिँ छैनन् र। अनि अर्को कुरो फेरि सबैलाई एउटै ढिकीमा राखेर एउटै डालोमा राखेर पनि हेर्नु हुँदैन। मध्यम वर्ग वा धनी वर्गका राजनीतिज्ञहरू पनि छन्। ती जन्मजातै सुनको के अरे चाँदीको चम्चा हातमा लिएर जन्मिया जस्ता पनि छन्। तिनको बारेमा पनि फेरि एउटै मापदण्ड बनाउनु हुँदैन। एकछिनको लागि म संसदमा पुगेँ। म त मध्यम वर्ग तराईको हुने खाने मान्छे, काठमाडौँमा अहिले भगवान्को कृपाले यसो टिकटक सिकटक यताउताबाट योगदान गरेर राम्रै घर पनि होला, भोलि गाडी पनि किनौला, मेरो बच्चा राम्रो ठाउँमा पढ्ला, उसले प्रगति गर्ला, ऊ इन्जिनियर होला, डक्टर होला, उसले 2-4 पैसा कमाउला, यो पनि करप्ट रहेछ, यो करप्ट बेबी भन्नु भएन क्या। हेर्नु पर्यो, सबैको 3-4 पुस्ते हेर्नु पर्यो। हिजो बाँदर गर्ने भिरबाट फ्याङ्लो झोला बोकेर काठमाडौँमा अहिले काठमाडौँ लगायतका सहरहरूमा आलिसान बङ्गला हाल्ने फौजी, तपाईँको रिटायर एकजना आइजीको 75 जिल्लामा घडेरी छ भनिन्छ। नेता त के हो र, बिचरा हो। तपाईँको यहाँ ठुला ठुला जङ्गी सेवाका ठुला कर्मचारी, सचिवहरू, सिडिओहरू, भ्रष्ट मान्छेहरूको सम्पत्ति दौलत कति छ थाहै छैन र यी सबलाई एक्सपोज गर्नुपर्छ। अहिले जो ट्रेन्ड आएको छ र यसले के हुन्छ भने उनीहरू ह्यारेस भयो भने उनीहरूले आफ्नो पितालाई सपार्न सक्छन्। उनीहरूले भन्न सक्नु पर्थ्यो नि, बुवा तपाईँले यसो गर्नु हुँदैन थियो नि, तपाईँले बाबा तपाईँले कमाएको धनले हामीलाई हुँदैन, हामी आफै कमाउँछौँ, तपाईँ यसरी किन खानुहुन्छ भनेर उनीहरूले भन्नु पर्यो। अब उनीहरू गर्छन् डिमान्ड, तपाईँ यत्रो मन्त्री हुनुभयो, सांसद हुनुभयो भनिन्छ नि, घरमा गृहलक्ष्मी गतिलो भएन र बच्चा गतिवा भएनन् भने स्वस्फूर्तमा पावरमा बसेको शासक बिग्रिन्छ, होइन। आखिर प्रचण्डजीको एकलौता सन्तान भगवान्को प्यारो हुनुभयो, देखिहाल्नु हो तपाईँले। आखिर त्यत्रो दौलत छ भनिन्छ, के काम लाग्यो त्यो पैसाकै मात लाग्यो होइन त उहाँको नि। अनि हेर्नु त केही भयो त, न पढाइ छ न केही छ। बडे बापका बिगडे हुए औलाद जस्तो भएर, होइन। अब उहाँको यस्तो भयो, उहाँको सङ्गत रङ्गीन मिजाजवाला मान्छेसँग भयो। अब लेट टाइट पार्टी, डिजे पार्टी,
राति अबेलासम्म 2-3 बजेसम्म बस्ने खाने पिउने मस्त त्यो मौलाना जङ्गलमा जीवन। हुँदा चाहिँ लेट नाइट पार्टी डिजे पार्टी कहाँ गर्थ्यो अनि बिचरा कहाँ आउनु यसो नोएडाको एउटा फ्ल्याटमा त्यहाँ त ठिकै थियो के अरे शानसँग बसेको थिएँ शानसँग बसे पनि यहाँ नोएडामा जस्तो त प्रकाश थिएन कहाँ बसे प्रकाश नोएडा जाँदै गएनन् नि। प्रकाश चाहिँ नेपालमै बसेर पढ्थे यहाँ पढे जान्थेँ बेला बेलामा जान्थेँ बुवाको सान सौकत हेर्थेँ मैले भन्न खोजेको कुरा के भने नवाफहरूको जस्तो अथवा अरबका शेखहरूको जस्तो जीवनशैली उनीहरूको देखिन्छ उनीहरूको केही छैन आम्दानीको बाटो तर एउटा तपाईँको उद्योगपतिभन्दा ठुलो रवाफ र धन उनीहरूसँग छ त्यो अनि अर्को कुरो इन्ट्रेस्टिङ हाम्रो शेरबहादुर देउबाजीको छोरोको नाम आइसकेको छ म भनिदिन्छु तपाईँलाई उहाँको विवाहको जुन फोटोहरू आएको छ उहाँको एकदम लाभिज लाइफस्टाइल अब उहाँले दीपक भट्टसँग साझेदारी गरेर के गर्नुभएको छ भन्ने कुरो पनि देखिएकै छ होइन उहाँले के पावर ब्रोकरको काम गर्नुभयो भन्ने एकजना बडो आदर्श छाँट्ने कम्युनिस्ट पूर्व प्रधानमन्त्रीको छोरो हुनुहुन्छ उहाँ चाहिँ विमानस्थलको ठेकदारीको पावर ब्रोकर भएर थुप्रो पैसाको लेनदेनमा मुसिलो हो भन्ने कुरा पनि आएको थियो पैसै पाएको छैनन् नि रोइ कराइ छ अरे अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्नु त्यो नाम चाहिँ सलमान खनालको छोरो हो यो नाम नभनौँ किन भन्नु सबैले भनेकै छ भनेकै कुरा उनकै रोइ कराइ छ भन्ने कुरा छ तपाईँलाई एउटा कुरो भनिदिउँ कि हामीले करप्सन गरे भने हो र त्यहाँ पैसा चाहिँ उनकै पाएको छैन कि रोइ कराइ छ टुकेर ठुलो आलिसान बङ्गला देख्यो अनि उसले भनेछ क्या आफ्नो बुवालाई बुवा उनीहरूको त तपाईँ हजुर त सचिवभन्दा ठुलो ती खरदार मुखिया सुब्बाहरूको त्यत्रा छन् बङ्गलाहरू घरहरू छ हाम्रो चाहिँ खोइ भन्यो यो रियल कुरो गर्दैछु अनि छोराको इच्छाको लागि उनी बलिदान भयो सम्झौता गर्दै गएर छोरालाई गाडी जोड्नु पर्यो अनि छोरीलाई एकदमै रमाइलो बनाइदिनु पर्यो इन्भाइरोमेन्ट विवाह राम्रोसँग गराउनु पर्यो जग्गा जोड्नु पर्यो ब्याङ्क ब्यालेन्स सुरक्षित गर्नु पर्यो रिसोर्टमा विवाह गर्नु पर्यो हनीमुन विदेशमा पठाउनु पर्यो होइन विदेशमा पढ्न जानु पर्यो अक्सफोर्ड जानु पर्ला हार्वर्ड जानु पर्ला तपाईँको इन्डियामा एउटा पछि सिआइबी लाग्यो सिबिआई लाग्यो यो मुलायम सिंह यादवको क्याबिनेटको एउटा मन्त्रीले उत्तर प्रदेशको इतिहासमा त्यति ठुलो विवाह त्यहाँको व्यापारीले पनि गरेका छैन 3,500 जन्ती र तपाईँको 17 करोड रुपियाँ खर्च गर्यो उसले विवाहमा मात्रै भनेपछि अरू अदृश्य खर्च कति हो कति यहाँ तपाईँलाई के भन्छु भने विवाहको अर्थतन्त्र हेर्नुहोस् अस्ति भर्खर हाम्रो युवा नेताको छोरीको विवाह हो म पनि निम्तारु थिएँ म किन त्यहाँ जान्छु भन्दै गइनँ मेरा साथीहरू भन्दै हुनुहुन्थ्यो कति खर्च भयो होला भने 5 भयो भन्थे के 5 लाख के जनवादी गरे कि क्या हो अहिलेको युगमा भने कहाँ हुनु सर 5 करोड भने कि 5 करोड विवाहमा 5 करोड खर्च पास्नीमा कति हो भोज भातेरमा कति हो अब तपाईँलाई एउटा उदाहरण दिन्छु एकजना गृहमन्त्री भइसकेको महानुभावको छोरो विदेश जान्छ विदेशमा गएर पेट्रोल पम्प खोल्छ छोरीले कालेसँग बिहा गर्छ दुर्भाग्यले सताए कालो धन रहेछ त्यो कालो धन त नष्ट हुनु नै छ कालेले कालो धन खाइदियो धेरै कालेले अब पछि छोडिदियो हेर्नुहोस् है अनि छोरोको पेट्रोल पम्प कब्जा भयो पर्सनल हुन्छ नभनौ यो व्यक्तिको नाम म भन्दिनँ उहाँलाई चिन्छु म होइन तपाईँ चिन्नुहुन्छ कि व्यक्तिको नाम नभनौँ त्यो पेट्रोल पम्प पनि खाइदियो कसैले अनि एउटा अर्को उदाहरण दिन्छु म यहाँ माओवादीले कसिनो कब्जा गर्यो धेरै ठाउँमा ठुलो पैसा बोराका बोरा धोक्राका धोक्रा उठाए अनि एकजना पछि मन्त्री नै भइसकेको एकजना महानुभाव गोवामा गएर लगानी गर्नुभयो सुरक्षित छ भनेर लस भेगासमा त गर्न सक्नुहुन्न गोवामा गएर गर्नुभयो भएछ के भने कागजपत्र बनाउनेले चाहिँ त्यो अङ्ग्रेजीमा लेख्यो ड्राफ्ट उहाँको पनि नाम लेख्दै रहेछ उसले के भनेर झुक्क्याएछ भने अङ्ग्रेजी नआउने मन्त्री हुनुहुन्थ्यो उहाँ हजुरकै स्वामित्व हो भनेर यी हाइलाइट गराएछ भनेर मार्करले यसो हाइलाइट पनि गरेछ भरे त के भने साक्षी चाहिँ बसेको रहेछ के नेपालको मन्त्री नेपालीहरू पनि त्यहाँ जुवा खेल्न आउँछन् भनेर साक्षीमा नाम राखिदिएको रहेछ त्यो करोडौँ रुपियाँ तपाईँको लगभग 25 करोडको जुवा घरमा लगानी एकै रातमा भुस भयो अर्को उदाहरण दिन्छु म तराई मुलको एकजना मन्त्रीको काठमाडौँमा पैसा सुरक्षित भएन अनि उहाँको घर चाहिँ अलि भव्य नै रहेछ तराईमा अनि उहाँले चाहिँ के गर्नुभएछ भने त्यो पलङभित्र बक्स पलङ हुन्छ नि बक्स पलङभित्र 3 बोरा पैसा राख्नु भएछ 3 बोरा पैसा राख्नुभयो अब चोरले पो थाहा पाएन धमिरासँग त केही लाग्दैन धमिरोले भुसुक्कै पारिदिएछ हेर्नुहोस् है यहाँनिर म के भन्छु भने यो करप्ट के अरे करप्ट पोलिटिसियन्स बेबी भनेर जसरी किड्स भनेर जसरी नङ्ग्याउनु भएको छ करप्ट ब्युरोक्राट्स किड्सको पनि विवरण चाहियो हामीलाई करप्ट टेक्नोक्राट तपाईँलाई एउटा कल्पनै गर्न सक्नुहुन्न भर्खरै रिटायर हुनुभएका एकजना डिजी
उहाँको चाहिँ 8वटा देशमा लगानी छ अरे 8वटा देशमा करिब 6 अर्ब रुपियाँ उहाँको लगानी रहेछ। एकजना बहुत ठुला सेलिब्रेटी एमडी, एकदम ठुलो सेलिब्रेटी, भविष्यमा हाई गरेको व्यक्तिको 6 अर्बभन्दा बढी त देशभित्रै यो वा त्यो रूपमा लगानी छ, विदेशमा पनि छ भन्ने बुझिन्छ। अब तपाईँलाई म उदाहरण दिन्छु। फेरारी, BMW चढ्नु, गुच्चीको सामान प्रयोग गर्नु, एडिडासको सामान प्रयोग गर्नु, एडिडास त गरिबको भयो, गरिब भयो, आइफोनवाला संस्कृतिमा रमाउनु, ठुलो पार्टी भोज गरेर छोड्नुहोस्। आइफोन त अहिले जसले नि बोक्ने भयो सर उनीहरुलाई। हाइड्रोमा कारोबार लगानी, विमानस्थल ठेकदारीमा साझेदारी, यतिसम्म कि तपाईँको 2 नम्बरी धन्दामा साझेदारी। पावर ब्रोकर हुन त बिचरा एकजना ठुलै गृहमन्त्री भइसकेका व्यक्तिको बिग्रिएको छोराले सारा बिजनेस चौपट गरेर भएको घर पनि लिलामी भएछ एउटा गृहमन्त्री भइसकेका महानुभावको। उहाँ बिचरा यो डेरामा पुग्नुभयो भन्ने पनि सुनियो। कालो धन कहाँ टिक्छ र? अनि यहाँ विभिन्न डिपार्टमेन्टल स्टोरहरूमा लगानी। हुन त लुटको धन फुपूको श्राद्ध रहेछ, अर्को पुस्तालाई जाँदो रहेछ भन्नाले म के भन्छु भने ती बेबीहरू, ती करप्ट पोलिटिसियन, ब्युरोक्राट्स वा टेक्नोक्राटका सन्तानले चाहेको भए आफ्नो बुवालाई सपार्न सक्थे। अब राम्रा पुस्ता पनि त छन्, जस्तो मनमोहन अधिकारीजीको छोरा हेर्नु त, स्वाभिमानको आँटो रोटी खाएर राम्रै सब बस्नु भएको छ त। प्रोफेसर हुनुहुन्छ डाक्टर प्रकाश अधिकारी, होइन भूगर्भविद हुनुहुन्छ उहाँ। तपाईँको राम्रा सन्तति चाहिँ छैनन् र। अनि अर्को कुरो फेरि सबैलाई एउटै ढिकीमा राखेर एउटै डालोमा राखेर पनि हेर्नु हुँदैन। मध्यम वर्ग वा धनी वर्गका राजनीतिज्ञहरू पनि छन्, ती जन्मजातै सुनको के अरे चाँदीको चम्चा हातमा लिएर जन्मिया जस्ता पनि छन्। तिनको बारेमा पनि फेरि एउटै मापदण्ड बनाउनु हुँदैन। एकछिनको लागि म संसदमा पुगेँ, म त मध्यम वर्ग तराईको हुने खाने मान्छे, काठमाडौँमा अहिले भगवान्को कृपाले यसो टिकटक सिकटक यताउताबाट योगदान गरेर राम्रै घर पनि होला, भोलि गाडी पनि किनौला, मेरो बच्चा राम्रो ठाउँमा पढ्ला, उसले प्रगति गर्ला, ऊ इन्जिनियर होला, डक्टर होला, उसले 2-4 पैसा कमाउला, यो पनि करप्ट रहेछ, यो करप्ट बेबी भन्नु भएन क्या। हेर्नु पर्यो, सबैको 3-4 पुस्ते हेर्नु पर्यो। हिजो बाँदर गर्ने भिरबाट फ्याङ्लो झोला बोकेर काठमाडौँमा अहिले काठमाडौँ लगायतका सहरहरूमा आलिसान बङ्गला हाल्ने फौजी, तपाईँको रिटायर एकजना आइजीको 75 जिल्लामा घडेरी छ भनिन्छ। नेता त के हो र, बिचरा हो। तपाईँको यहाँ ठुला जङ्गी सेवाका ठुला कर्मचारी, सचिवहरू, सिडिओहरू, भ्रष्ट मान्छेहरूको सम्पत्ति दौलत कति छ थाहै छैन र यी सबलाई एक्सपोज गर्नुपर्छ। अहिले जो ट्रेन आएको छ र यसले के हुन्छ भने उनीहरू ह्यारेस भयो भने उनीहरूले आफ्नो पितालाई सपार्न सक्छन्। उनीहरूले भन्न सक्नु पर्थ्यो नि, बुवा तपाईँले यसो गर्नु हुँदैन थियो नि, तपाईँले बाबा तपाईँले कमाएको धनले हामीलाई हुँदैन, हामी आफै कमाउँछौँ, तपाईँ यसरी किन खानुहुन्छ भनेर उनीहरूले भन्नु पर्यो। अब उनीहरू गर्छन् डिमान्ड, तपाईँ यत्रो मन्त्री हुनुभयो, सांसद हुनुभयो भनिन्छ नि, घरमा गृहलक्ष्मी गतिलो भएन र बच्चा गतिवा भएनन् भने स्वस्फूर्त रूपमा पावरमा बसेको शासक बिग्रिन्छ, होइन। आखिर प्रचण्डजीको एकलौता सन्तान भगवान्को प्यारो हुनुभयो, देखिहाल्नु हो तपाईँले। आखिर त्यत्रो दौलत छ भनिन्छ, के काम लाग्यो त्यो पैसाकै मात लाग्यो होइन त उहाँको नि। अनि हेर्नु त केही भयो त, न पढाइ छ न केही छ। बडे बापका बिगडे हुए औलाद जस्तो भएर, होइन। अब उहाँको यस्तो भयो, उहाँको सङ्गत रङ्गीन मिजाजवाला मान्छेसँग भयो। अब लेट नाइट पार्टी, डिजे पार्टी, राति अबेलासम्म 2-3 बजीसम्म बस्ने, खाने, पिउने, मस्त मौला। जङ्गलमा हुँदा चाहिँ लेट नाइट पार्टी, डिजे पार्टी कहाँ गर्थ्यो अनि? बिचरा कहाँ हुनु, यसो नोएडाको एउटा फ्ल्याटमा त्यहाँ त ठिकै थियो के अरे, शानसँग बसेको थिएँ। शानसँग बसे पनि नोएडामा प्रकाश कहाँ बसे? प्रकाश नोएडा जाँदै गएनन्? प्रकाश चाहिँ नेपालमै बसेर पढ्थे, यहाँ पढे जान्थे, बेला बेलामा जान्थे, बुवाको सान सौकत हेर्थे। मैले भन्न खोजेको कुरा के भने, नवाफहरूको जस्तो अथवा अरबका शेखहरूको जस्तो जीवनशैली उनीहरूको देखिन्छ। उनीहरूको केही छैन आम्दानीको बाटो, तर एउटा तपाईँको उद्योगपति भन्दा ठुलो रवाफ र धन उनीहरूसँग छ त्यो। अनि अर्को कुरो इन्ट्रेस्टिङ, हाम्रो शेरबहादुर देउबाजीको छोरोको नाम आइसकेको छ, म भनिदिन्छु तपाईँलाई। उहाँको विवाहको जुन फोटोहरू आएको छ, उहाँको एकदम लाभिज लाइफस्टाइल, अब उहाँले दीपक भट्टसँग साझेदारी गरेर के गर्नु भएको छ भन्ने कुरो पनि देखिएकै छ, होइन। उहाँले के पावर ब्रोकरको काम गर्नुभयो भन्ने। एकजना बडो आदर्श छाँट्ने कम्युनिस्ट पूर्व प्रधानमन्त्रीको छोरो हुनुहुन्छ, उहाँ चाहिँ विमानस्थलको ठेकदारीको पावर ब्रोकर भएर थुप्रो पैसाको लेनदेनमा मुचिलो हो भन्ने कुरा पनि आएको थियो। पैसै पाएको छैन नि, रोइ कराइ छ अरे अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा गर्नु। त्यो नाम चाहिँ सलमान खनालको छोरो हो, यो नाम नभनौँ, किन भन्नु, सबैले भनेकै छ।
भनेकै कुरा उनकै रोइ कराइ छ भन्ने कुरा छ। तपाईँलाई एउटा कुरो भनिदिउँ कि हामीले करप्सन गरे भने हो र त्यहाँ पैसा चाहिँ उनकै पाएको छैन कि रोइ कराइ छ। पण्डितजीले भनेको कुरा त स्पष्ट छ। एउटा मानिस सचिव भएर रिटायर हुँदा मुस्किलले 4 कोठा 5 कोठाको घर बनाउन सक्छ। एउटा मन्त्रीबाट सेवानिवृत्त भइसकेपछि हात धोइसकेपछि उसले केही कमाउन सक्दैन भन्नुभएको छ। वेल छोडिदिउँ, तर मुख्य कुरा के भने जेनजी पुस्ताले प्रश्न मात्रै गरेका छैनन्, उनीहरूले यो सरकार फाल्ने र अब के भन्छ नयाँ नेतृत्वको हातमा सरकार दिने, त्यस पछाडि सबैको एक एक गरी हामी के भन्छ यिनीहरूको हिसाब खोज्छौँ भनेका छन् कि त्यो चाहिँ मलाई राम्रो लागेको छ। होइन त्यो गर्नुपर्छ, किनभने बङ्गलादेशमा त त्यो सम्भव भयो हेर्नुहोस्। विद्यार्थी नेताहरूले जबसम्म चाहिँ तपाईँको जो चाहे उसैलाई के भन्छ अन्तरिम राष्ट्रपति बनाए। अन्तरिम राष्ट्रपति त्यही विद्यार्थी नेताहरूले चाहिँ आन्दोलनको सुरुवात पनि विद्यार्थीहरूले छेडे, आन्दोलनको मोमेन्टम पनि विद्यार्थीहरूले गेन गरे र आन्दोलनलाई सक्सेस पनि विद्यार्थीहरूले गराए। त्यस पछाडि विद्यार्थी नेताहरू पनि त्यहाँ उसमा गए, क्याबिनेटमा गए, उनीहरूले चुज गरे को बन्ने अन्तरिम राष्ट्रपति भनेर। त्यस पछाडि उनीहरूले अहिले देशलाई एउटा नयाँ दिशा दिँदैछन्। अब हामी चाहिँ सधैँ कहिल्यै पनि अप्सन नखोज्ने, यिनीहरूले यस्तो गर्यो भन्यो टाउको फुटायो बस्यो, तर जुन पुस्ताले चाहिँ एउटा अहिले हिम्मत गरेको छ तिनीहरूलाई सलाम छ। हो, जनताको रगत आँसु पसिना लुटेर जसले खुनी महल खडा गरे नि, त्यो रगत र आँसु लतपत्तीको पैसा हामी जस्ता पुस्ताको त यिनीहरूको जिउ हजुरी गर्दा बित्यो जिन्दगी होइन। तर अहिलेको पुस्ताले जुन रेभोल्युसन गर्न खोजेको छ, जुन रिबेल गर्न खोजेको छ, त्यसलाई चाहिँ एकदमै मनदेखिको छ। एकदम त्यसको सोलिडारिटी छ र कब्जा गर्नुपर्छ यिनीहरूको। जनताले गाउँ गाउँ बस्ती बस्ती सबको 3 पुस्ते ठेगाना थाहा छ र अवैध रूपमा है फेरि उसले यदि सही तरिकाले धन आर्जन गरेको छ, पुर्ख्यौलीबाट खेत बेचेर आफ्नोबाट त्यो छुट्याउनु पर्यो। फेरि सबैलाई एउटै ढिकीमा राखेर हेर्नु भएन। उसले सही तरिकाले आय आर्जन गरेर सम्पत्ति खडा गरेछ भने त्यसमा बालबाका गर्नु भएन। होइन उसको कालो धन छ भने चाहे शासक होस्, चाहे प्रशासक होस्, चाहे टेक्नोक्राट होस्, चाहे ब्युरोक्राट्स होस्, चाहे डिजी होस्, चाहे सचिव होस्, चाहे सिडी होस्, चाहे जोसुकै धन्दा सेट किन नहोस्, त्यसको बिना कर तिरेको र बिना तपाईँको स्रोत नखुलेको सम्पत्ति सबै क्याप्चर गर्नुपर्छ। जनताको राज हुनुपर्छ र यो भ्रष्ट तन्त्रलाई जनताले अस्वीकार गरेका छन्। गाउँ गाउँ बस्ती बस्तीबाट उठ्नुपर्छ। सलाम छ जेनजी जेनेरेसन, अगाडि बढ्नुहोस्, अगाडि तपाईँहरू हात्ती जस्तो लमक लमक अगाडि बढ्नुहोस्। र यो नेपो किड्स भनेर जो स्वस्फूर्त रूपमा तपाईँहरू सडकमा आउनुभएको छ, तपाईँहरूप्रति मेरो पनि ऐक्यबद्धता छ, सोलिडारिटी छ, सबैको सोलिडारिटी छ। र अब जो देशमा वा विदेशमा बसेर आफ्नो बडै बापका बिगडे हुए औलादको स्ट्याटस बनाएका छोराछोरी जेनेरेसन, नाति नातिना जेनेरेसन छ। अब हेर्नुहोस् प्रचण्डजीको छोरा नाति नातिना जेनेरेसनको फोटो आइरहेछ, सबैको एकनाथ ढकालको आइरहेछ, सबैको आइरहेछ। त हो यी सबको नोटिस गरेर यसमा लुटेर चुसेर राज्य संयन्त्रको दुरुपयोग गरेर आज म देखिरहेको छु यो युवा नेताहरू पनि छोड्नु हुँदैन। यिनीहरू मन्त्री पनि भएको छैनन्, सांसद पनि भएको छैनन्, पावर ब्रोकर भनेर यिनको आलिशान बङ्गला र यिनको महँगो गाडी कहाँबाट आयो। त्यसकारण तपाईँ हेर्दाखेरि कुनै पनि नेता कहाँ जानु भने माडवारी सरहको जीवन उनीहरूले बाँचिरहेछन्। फेरि लोभी यति छन् कि 2 रुपियाँ काहीँ गरिब दुखीलाई दिँदैनन्। मैले त गरिब दुखी साला आफ्नो टिकटकबाट आएको पनि बाँड्दैछु, लाखौँ रुपियाँ मैले सहयोग गरेको छु। एउटा कुरा के भने आज गगन थापामाथि पनि प्रश्न राख्न थाल्यो नि त। गगन थापालाई बिहान जेनजी पुस्ताको मान्छेले प्रश्न राखिरहेको थियो, रिसर्च गरेछ क्या उसले। 2060-61 सालसम्म तपाईँ ट्युसन पढाउनुहुन्थ्यो, तपाईँ सांसद हुन थाल्नुभयो, पैसा 60 सालसम्म ट्युसन हो त हो। तपाईँको उहाँको मिडिया ट्रेनिङ सेन्टर थियो, यो श्रीराम के भन्ने एकजना कान्तिपुर रेडियोको मान्छे कहाँबाट कमाएछन् म भन्दैछु तपाईँलाई होइन। तपाईँको उहाँलाई सोधेको जेनजी पुस्ताले तपाईँको हिजोसम्म खासै केही थिएन, एउटा मेरो भाषामा भन्दा 3 ठाउँमा स्टार्ट बन्द हुने खटारो बाइक थियो। यो गगन थापा, योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू हामी लोकतन्त्रको लागि लड्या, प्रजातन्त्रको लागि लड्या, प्रेस स्वतन्त्रताको लागि लड्या, अभिव्यक्ति स्वतन्त्रताको लागि लडेको भन्थे होइन। यी कहाँ हरायो आजकल? अनि अर्को कुरो यहाँ खतरा के छ भने 1 करोड बराबरको गाडीलाई काहीँ पार्किङ गरेर यो राप्रपावाला सांसद पनि त्यहाँ जान सक्छन्, तपाईँहरूको जेनजी मोमेन्टमा मिसिन सक्छन्। लामाटारको बङ्गलाबाट भर्खरै निस्किएर कुनै भ्रष्ट मान्छे पनि तपाईँको आउन सक्छ। उसो त दुर्गा प्रसाई नै त्यहाँ पुग्ने भनेका छन् होइन। अब दुर्गा प्रसाईले मार्सी चामल कक्करलाई खुवाए, उनले कसरी कमाए भन्ने यो पुस्ताले रिसर्च गरेको छैन होला र? गरेको छ। होइन त्यो जो मान्छे त्यो मोमेन्टको पवित्रतामाथि धावा बोल्न जाँदैछ त्यसैलाई फसाइदिँदैछ। जहाँ टेको त्यहाँ बिग्रिने भत्किने मान्छेलाई पनि तपाईँले महत्त्व नदिनुहोस्, शुद्ध पुस्ता जानुहोस्।
आन्दोलन गर्नुहोस्, परिवर्तन गर्नुहोस्, क्रान्ति गर्नुहोस्। यस्तो क्रान्ति जहाँ भ्रष्टाचारको 1 रुपियाँ पनि उसले खान नपाओस्। अब उनी मन्त्री, अब प्रधानमन्त्री, अब शासक, अब प्रशासकले राज्यको शुद्ध तलब बाहेक 1 रुपियाँ पनि लिन नसक्ने सिस्टम बनाउनुपर्छ। तब मात्रै यो देश रूपान्तरण हुन्छ। जानुस् मात्र भने तपाईँ नजाने म त जान्छु, म पनि युट्युब जान्छु। बन्द भइसक्यो हेर्नुहोस्, हाम्रो पेटमा लात हानेछ सरकारले, बरु एउटा गोली छातीमा हान्दे भनेर जानु परेछ र हामी त। सुन्नु, 22,500 मान्छे युट्युब बिना बाँच्नै नसक्ने भएछन्। उनीहरू प्रत्यक्ष रूपमा युट्युबमा डिपेन्ड रहेछन्। एउटा रिसर्चले देखायो, एउटा रिसर्चले 22,500 चाहिँ क्या त्यति मात्रै हुन्छ? होइन, तपाईँलाई त युट्युब नभए नि तपाईँ खान सक्नुहुन्छ कि, तपाईँ पढ्नुहुन्न। नै त्यति मात्रै कहाँ होला नि त भन्न खोजेँ। होइन, 22,500 चाहिँ युट्युब चलाउनेहरू, फेसबुक पेजमा डिपेन्ड हुने कति छन् कति। अनि अर्को कुरो के रहेछ भने जब नेपालीहरूको डलर खस्यो नि, मेरो पनि श्रीमतीले 2-4 दिन राखेको त $7 आइसकेछ त। फोटो र भिडियो राखेर $7 आयो अरे मेटाबाट। हो र? हो, मेटाबाट मख पर्दै थिइन् भने पब्लिकमा गृहिणीहरू घर घरमा बसेर यसो कहिलेकाहीँ चना चटपटे बनाएको भिडियो राखे पनि जानी। मेटा एउटा कुरा देशमा के छ, एग्रो छैन, हामी कहाँ उद्योग धन्दा छैन, एग्रिकल्चर छैन, केही छैन। अनि कमसेकम मेटा जस्ता खरबपति कम्पनीहरूले गरी खानी मेलोमेसो बनाइदिएको छ। यसमा धावा बोलिएको अवस्था हुनाले यो बहुतै तपाईँको घातक कुरा भएको छ र जनता उठ्नुपर्छ। अब हेर्नु, हिजो त्यहाँ गोदावरी बैठकमा जान लागेको हाम्रो जनताको लागि रहेछ नि त भने यिनीहरूले एक त बोल्न पनि दिएनन्, अर्काले गरी खाने भाँडो बनाइदिए पनि यिनीहरूले चाहिँ देखिसकेनन्, डाहा भएको छ यिनीहरूलाई। त्यति मात्रै हो र। ल हेर्नुहोस्, फुटपाथमा तपाईँको जेब्रा क्रसिङमा क्रस गर्न लागेको एउटा छोरीलाई गाडीले हान्छ, मन्त्रीको गाडीले हान्छ, ऊ पछाडि फर्केर पनि नहेरिकन जान्छ। अनि प्रधानमन्त्री के भन्छन्, सामान्य घटना हो, यसलाई राजनीतिकरण नगरौँ। अलिकति लाज लाग्दो रहेछ किन, लाज शरम। अब हेर्नु, त्यो मन्त्रीजीलाई म व्यक्तिगत रूपमा पनि चिन्दछु। उहाँले एउटा निर्लज्ज बयान दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने, त्यो जब उहाँ हुँकाएर गाडी हाँक्दै हुनुहुन्थ्यो, मन्त्रीको गाडीमा उहाँ सवार हुनुहुन्थ्यो, उहाँ फेरि मन्त्री होइन, केन्द्रीय मन्त्री होइन, आर्थिक मामिला मन्त्री, त्यो पनि कोशी प्रदेशको। यहाँ गाडी हुँकाउँदै हुनुहुन्थ्यो, हरिसिद्धि नजिकै जेब्रा क्रस रहेछ, बिचरा एउटा सानी फुच्ची बाटो क्रस गर्न लागेको। अब आत्तिन, अलिकति रेस आइरहेको थियो, गाडी आत्तिए होइन, आत्तिएपछि ब्रेक नलगाइकन ड्याङ्ग गयो। धन्न भाग्य संयोग भगवान्को कृपाले उनको ज्यान चाहिँ बचेछ र त्यो चाहिँ सामान्य घटना अरे। अब त्यसो भए त यस्तो प्रधानमन्त्रीले भने क्या, प्रधानमन्त्रीले त्यो घटनालाई सामान्य भन्ने, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको कुर्सीमा बस्ने नैतिकतै बाँकी रहँदैन क्या। त्यति भन्दा उनको छोराछोरी भइदिए भए के हुन्थ्यो? के हुन्थ्यो त्यो प्रश्न? तिनको कार्यकर्ताको छोराछोरी भइदिए भए के हुन्थ्यो त्यो घटना? अनि अर्को कुरो, अब मन्त्रीजी त एउटा मैले कार्टुन हेरेको थिएँ कि, मन्त्रीजी त सामान्य घटना घटाएर आइसक्नु हो, असामान्य रूपमा लिनु पर्दैन भनेर एउटा कार्टुन आइरहेको थियो। मन्त्रीजी सकुशल हुनुहुन्छ रे। मन्त्रीजी सकुशल, अब मन्त्रीजीको मात्रै ज्यान, गरिब जनताको चाहिँ ज्यान होइन। त्यस कारणले गर्दा हाने हो र भने गरिबको बच्चालाई पो हाने हो। यो विनाशकाले विपरीत बुद्धि हो, यो विपरीत बुद्धि हो। सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू यसमा धेरै चिन्तित भएको पनि मैले पाएँ। किनभने नेकपा एमाले भित्र अहिले एउटा खालको रूपान्तरणको लहर पनि चलेको छ। निर्धारक व्यक्तित्वको रूपमा, देशभक्त व्यक्तित्वको रूपमा सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू अगाडि नबढिकन यो थिति सङ्गिनीवाला पनि म देख्दिनँ एमाले भित्र। अब तपाईँलाई अर्को कुरो मैले निवेदन गरौँ कि अहिले जति पनि यो पावरको दुरुपयोग भइरहेछ, करको दुरुपयोग भएको छ, त्यो कर्णाली प्रदेशमा तपाईँ हेर्नु त, पर्खाल लगाउनु भनेर कति करोड निकाल्छ? 28 करोड रे। 28 करोड। ल हेर्नु त, 28 करोड भने त 28 रुपियाँ जस्तो पनि छैन। 6 करोडको गाडी, 8 करोडको गाडी, 28 करोडको पर्खाल होइन, यिनीहरूले त दरबारै बनाउन लाग्यो होला। अब यहाँ हेर्नु, विरोधीले पनि दाद दिने, सलाम गर्ने लेनिन किन लेनिन छन् आज थाहा छ? अस्ति पुटिनले पनि लेनिन अवार्डबाट त्यहाँ सम्मानित गर्दा लेनिनको एउटा विशेषता भने के, लेनिनले के गरेछन् भने शासन सत्तामा आउन साथ आफ्नो भत्ता घटाए। माओ त्से-तुङ मर्दाखेरि उनको बैंक खाता थिएन, उनको कुनै सम्पत्ति प्रपर्टी जायदाद अर्को पुस्तालाई छोडिएन। त्यसै महान भएको छन्। हामी किसुनजी भन्छौँ, मदन भण्डारी भन्छौँ, उनीहरूले सम्पत्ति जोडेनन् नि त। उडजोगी फड्काप साला जता जला उतै खाला, भोक्न भकारी पिर्न सुर्ता। राजनीति भनेको त्यो मान्छेले गर्नुपर्छ जो राज्य कोषमा डाका डाल्दैन, जसले जनताको सम्पत्ति उड्दैन, जसले करको दुरुपयोग गर्दैन। यहाँ कालो व्यापारी, म भन्दैछु बिचौलिया पनि खतरनाक छन् है। यहाँ कालो व्यापारी र बिचौलिया, यिनीहरूसँग करोड चन्दा लिने, अरबौँ लुट्न दिने र देश खोक्ला बनाउने यो अवस्था भएको छ। त्यसकारण यो सबै कुरो विकृति विसङ्गति विरुद्ध जेएनजी पुस्ता सडकमा आएको छ, यो आउनुपर्छ। हस्, थ्याङ्क यू सो मच।